ब्राह्मणलाई मार्ने सुरापान गर्ने भनेको जाड रक्सी खानी स्वर्ण चोर अर्थात सुन चोर्ने गुरु पत्नीसँग शयन गर्ने यी पाँच प्रकारका व्यक्तिहरूलाई महापातकी भनिएको छ। महापातक लाग्छ यी व्यक्तिहरूलाई। वर्षै पछि गर्ने कुरो त्यो ह्याप्पी बर्थडे, खासै ह्याप्पी हुनुपर्ने केही पनि देख्दिनँ म, जीवन बेकारमा खेर गइरहेछ, ह्याप्पी बर्थडे कसरी भयो, ह्याप्पी हुनुपर्ने त केही पनि छैन त्यसमा। त्यसले 1,11,000 भनौँ, म 1,11,101 रुपियाँ भनेर त्योभन्दा 101 रुपियाँ ज्यादा भनेर फर्किन्छु प्रमाणपत्र बोकेर। गृहस्थ भएर गृह धर्म ननिभाइकन केवल दानै मात्र गर्छु भन्छ भने पनि त्यो पाप हो। फेरि धर्मका साधनहरू बताउनुहुन्छ, धर्म कस प्रकार हुन्छ, 10 प्रकारले धर्म हुन्छ, कसरी 10 धर्महरू अहिंसा, क्षमा, सत्य, नम्रता, श्रद्धा, इन्द्रिय संयमन, दान, यज्ञ तथा ध्यान, यी 10 धर्मका साधनहरू हुन्। जहाँ अहिंसा हुन्छ त्यहाँ धर्मको वास हुन्छ, जहाँ हिंसा हुन्छ त्यहाँ पापको वास हुन्छ। अरूलाई कष्ट दिँदा, दुःख दिँदा, रुवाउँदा, काटमार गर्दा, हत्या, हिंसा, रक्तपात आदि गर्दा अशान्ति हुन्छ, त्यस ठाउँमा पाप रहन्छ। क्षमा, जहाँ सहजतापूर्वक अरूलाई क्षमा गर्न सकिन्छ त्यस ठाउँमा धर्मको वास हुन्छ, सत्यतामा धर्मको वास हुन्छ। नम्रता, विनम्रता, श्रद्धा, इन्द्रिय संयम, जहाँ इन्द्रिय संयमता हुन्छ, जहाँ दान, यज्ञ, तप तथा ध्यान हुन्छ, यी ठाउँहरूमा धर्मको वास हुन्छ भने यस्तै 10 ठाउँमा पापको वास हुन्छ। परस्त्री, परद्रव्यको अपेक्षा गर्नमा पाप हुन्छ। गुरु, आर्त, अशक्त, विदेशमा गएका, शत्रुबाट पराभूत व्यक्तिलाई कष्ट दिनु पनि पाप कर्म भयो। र गुरु निन्दा समान पातक पाप अरू कुनै छैन। ब्राह्मणलाई मार्ने, सुरापान गर्ने भनेको जाड रक्सी खानी स्वर्ण चोर अर्थात् सुन चोर्ने गुरु पत्नीसँग शयन गर्ने यी 5 प्रकारका व्यक्तिहरूलाई महापातकी भनिएको छ। महापातक लाग्छ यी व्यक्तिहरूलाई। जो क्रोध, दोष, भय एवं लोभले ब्राह्मण आदिको अपमान गर्छ, सन्तको अपमान गर्छ, त्यो केवल अपमान मात्र गर्नेलाई पनि ब्रह्म हत्यारा भनिएको छ शास्त्रमा। र जसले ब्राह्मण आदि, सन्त आदिलाई घरमा बोलाएर अन्तमा खाली हात फिर्ता पठाउँछन् त्यस्ता व्यक्तिहरू चाण्डाल समान छन्। र देवद्वेष, गाईका लागि पूर्व प्रदत्त भूमि जो अपहरण गर्छन् त्यस्ता व्यक्तिहरूलाई ब्रह्मघाती भनिन्छ। भूमि मात्र नभएर द्रव्य पनि, कहिलेकाहीँ आजकल फेसन छ, भागवत आदिमा गइन्छ अनि त्यस पछाडि यति दिने उति दिने अर्को छिमेकीले दिया देखेर आफ्नो योग्यता, हैसियत, आफ्नो नाडी नछामिकन त्यसले यति भनौँ, त्योसँग मेरो फलानु ठाउँमा चाहिँ झगडा परेको थियो त्यही भएर त्यसलाई देखाइदिन्छु, त्यसले 1,11,000 भनौँ, म 1,11,101 रुपियाँ भनेर त्योभन्दा 101 रुपियाँ ज्यादा भनेर फर्किन्छु प्रमाणपत्र बोकेर। त्यहाँ त बोलेर आइयो, घरमा आए पछाडि घरमा कलह सुरु, घर झगडा सुरु, दिन सकिन्न, आफूले मात्र भनेर भएन नि त, सबैको मन मिल्नु पर्यो, राजी खुसी सबैले सबभन्दा पहिला त हुनु पर्यो दिनका लागि। गृहस्थ भएर गृह धर्म ननिभाइकन केवल दानै मात्र गर्छु भन्छ भने पनि त्यो पाप हो। फेरि गृह धर्म निभाएर बचाएर अनि बल्ल दान गर्ने हो। बचत गर्नुपर्ने ठाउँमा बचत गर्दैनौँ। साथीभाइ जम्का भेट हुने कुरा भयो भनेदेखि आधी रातसम्म पैसा उडाएर बस्छौँ, जहाँ रक्सी खायो आदि इत्यादि गर्यो त्यो त पैसै उडाउन्न हो। विवाह व्रतबन्ध गर्नु पर्यो भने जुन व्रतबन्धका दिनबाट यदि कथम कदाचित कहिले मांसाहार गरिन्थ्यो भने पनि जनेऊ धारण गरेका दिनबाट चाहिँ गर्न हुन्न है भनेर यज्ञमा प्रतिज्ञा लिइन्छ। अनि त्यो व्रतबन्धको पार्टी आजकल पार्टी प्यालेसमा रक्सी र मासुको हुन्छ। मठ मन्दिर बनाउने आदि इत्यादि भगवान नरसिंहदेवको एउटै मात्र पवित्र स्थल नेपालमा छ,
बाह्रवटा नरसिंह पीठ मध्ये एउटा पीठ नेपालमा पर्छ धादिङको सल्यानटारमा त्यसको पुनर्निर्माण गरौँ न भन्नु भन्दै ओहो 111,000 रुपैयाँ राखेका छन् रे भक्त प्रह्लाद बन्नलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिने 18 पुराणको चाहिँ यजमान बन्नुस् र देवघाटमा संस्थापक बन्नुस् अन्न क्षेत्रको आम्मा 18,000 राखेका छन् रे कहाँबाट ल्याएर दिने तर तिनै व्यक्तिका घरमा व्रतबन्ध अब व्रतबन्ध त जीवनमा एकचोटि गर्ने कुरो विवाह त जीवनमा एकपटक गर्ने कुरो वर्षै पछि गर्ने कुरो त्यो ह्याप्पी बर्थडे खासै ह्याप्पी हुनुपर्ने केही पनि देख्दिनँ म जीवन बेकारमा खेर गइरहेछ ह्याप्पी बर्थडे कसरी भयो ह्याप्पी हुनुपर्ने त केही पनि छैन त्यसमा स्याड बर्थडे हेर मेरो जीवनको अर्को एउटा वर्ष कुनै परमार्थको मार्गमा नलागिकन भगवान श्रीहरिलाई सन्तुष्ट गराउनका लागि एक पाइला पनि नचालिकन फेरि एक वर्ष बितेर गयो बेकारमा भनेर दुखी हुनुपर्ने दिनमा ह्याप्पी बर्थडे भनेर छँदा खाँदाको सिङ्गै केकलाई ल्याएर त्यसमाथि बत्ती पहिला बालेर त्यस पछाडि निभाएर त्यसलाई काटीकुटी पारेर बाँडेर त्यो पनि खानलाई होइन नाकमा मुखमा गालामा टाउकामा दल्नलाई दलेर अनि बुढाबुढीलाई ए ल तिमीहरूको सुत्ने बेला भयो अब बर्थडे सक्यो तिमीहरू सुत्न जाओ भनेर अनि घरका अलि ठुला ठालु पल्टेका अर्को पार्टी अर्को फेरि सुरु कुहिएको रसमा जो अन्न कुहिएर अब मल बनाउनु पर्ने त्यो मल बनाउनु पर्नेवाला फल र अन्नको पखालेको पानी त्यसमा अर्को बरफ हालेर अनि अर्को पार्टी सुरु अनि नरसिंहदेवको मन्दिर बनाउनका लागि भक्त प्रह्लाद बन्नुहोस् 111,000 रुपियाँ शुल्क राखिएको छ सम्पर्क गर्नुहोस् भन्दा आम्मा म कति पैसा माग्न सकेका हुन् यहाँ 18 पुराण लगाइँदैछ देवघाटमा अन्न क्षेत्र स्थापना गर्नका लागि 18,000 रुपियाँ संस्थापक बन्नुहोस् तपाईँले दिनुभएको दानले तपाईँहरू नै तीर्थमा आउँदाखेरि भोजनको व्यवस्था हुन्छ भन्दाखेरि आम्मा म 18,000 कति माग्न सक्दा रहेछ माग्नलाई नै मात्र चाहिँ कार्यक्रम गर्छ बडो गजब छ जीवनमा एकपटक एक त यत्रो दिव्य स्थान जो शास्त्रमा वर्णित छ पौराणिक ऐतिहासिक महत्त्व छ त्यस्ता स्थानमा जीवनमा एकपटक दान गर्नुहोस् न भन्दाखेरि त्यो बडो गाह्रो हुन्छ वर्षै पछि आउने जन्मदिन जुन दिनसम्म परमार्थका काम त्यो 20 मान्छेलाई 20 वर्षसम्म गरेका 20 गतिलाई काम भन्नुहोस् त भनेर औँलामा गन्न लगायो भने बिचरा आफै नै कन्फ्युज हुन्छ आफै नै सोचमग्न हुन्छ 20 गतिलाई काम के गरेँ मैले भनेर 20 वर्षमा 20 गतिलाई काम नगरेर खेर फालेको समय ह्याप्पी बर्थडे जो व्यक्तिले ब्राह्मणलाई गुरुलाई र भगवानका मठ मन्दिर आदिमा दिन्छु भनेर पछि मुख फेर्छ त्यस्ता व्यक्तिहरू ब्रह्मघाती हुन् यस्ता व्यक्तिहरूको सङ्गत तुरुन्त त्याग्नुपर्छ र जसले पञ्चयज्ञ गर्दैनन् पितृ देवता ब्राह्मण आदिको सन्तुष्टिका लागि यज्ञ गर्दैनन् जसले अवक्ष भक्षण गर्नका लागि निर अपराध प्राणीहरूलाई मार्छन् त्यस्ता व्यक्तिहरूलाई पनि तुरुन्तै त्यस्ता व्यक्तिहरूको पनि सङ्गत त्याग्नुपर्छ।